स्टार्ट भयो सबै रेडी हुनुहुन्छ हामी रेडी रेडी ओभर गर्नु रेडी सबै पढ्नु यो कस्तो भनेपछि म गर्ने नै हो कि भने भोलि बिहानमा पक्रेर त आज 10,000 तिर आइसकेपछि यही गर्नु 10,000 म तिर्छु भइसके त रिपोर्टर्स क्लबको त्यतिखेर सानो टिका टिप्पणी गर्दाखेरि चाहिँ मलाई धेरै हुन्छ नि निन्द्रा पनि अलि नपुग्ने जस्तो अलि टेन्सन मात्र भइराख्ने किनकि म फेक भएको भए सायद आज म यहाँ फेरि रिपोर्टर्स क्लबमा आउँथेन पनि होला सायद र किनकि त्यतिखेर त्यो अवस्थामा मलाई त्यस्तो भन्दाखेरि मलाई मनमा नै साह्रै मन हुन्थ्यो राति नि मन छ भन्दै के रे मलाई घुम गर्यो भने अनि अब पत्रकारहरूले भन्नुहोस् सबै एउटै पर्दा हजुरहरूले को हुन्छ नि सबैले एउटा मात्र यो मिलेर भन्नुहोस् एउटा नम्बर त्यो उहाँको पनि कौतुला त म मेटाउन चाहन्छु हजुर प्लिज भन्नुहोस् हजुर एउटा हजुर सबै फेरि अब पुग्ने गौतम सर यो बिएसआई फेरि सेनिङो भन्न थाल्नुहुन्छ क्या फेरि है भोलि फेरि पुग्ने सर फेरि यो बिएसआईको भाइको सेनिङो भन्न थाल्नुहुन्छ तपाईको जे योजना थियो नि आज योजना हामी असफल भयो हैन दाजु नै असफल भयो हामी पठाउँदैनौँ 4 जनाले भनेको पेज छ नि त्यो दिन म मेमोराइज गर्नको लागि भित्र जानुपर्छ विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको छ कोठाको मेरो श्रीमतीको घर हो के सबै डिजिटल सेटेलाइट गर्नलाई सबैले सङ्घ गरेर कतिपय मिडिया आफै मिलेको शब्द छ के मिडिया पनि मिलेको शब्द छ हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू लगायत र अनि दाजु दिदीबहिनी भाइ अनि यहाँ मुकुन्द दाजु लगायत सम्पूर्णलाई मेरो नमस्कार स्वीकार दिनुहोस् फर्स्ट अफ अल म आज यो रिपोर्टर्स क्लबमा चाहिँ म दोस्रो पटक यहाँ उपस्थित भएको छु दोस्रो पटक उपस्थित भएको छु म चाहिँ किनभने जब केही दिन पहिले रिपोर्टर्स क्लबबाटै केही थोरै त्यतिखेर अब केही व्यक्तिहरूले मलाई अब चाहिँ केही व्यक्तिहरूले मलाई अब यस्तै डेमोको माग गर्नु भएको थियो तर त्यतिखेर त्योभन्दा अगाडि चाहिँ म इन्टरनेटमा एकदम बिजी भएर म डिस्ट्र्याक्ट भएका कारणले म यो रिपोर्टर्स क्लबमा त्यतिखेर म डेमो दिन भ्याइनँ र उहाँ त्यो दिन मैले डेमो नदिँदाखेरि धेरै टिप्पणी आयो भनौँ अनि कतिपयले के भन्न थाल्नुभयो र कतिले केही कुरा गर्नुभयो कतिले पोजिटिभमा पनि हुनुभयो यो बिचारो भाइ थाकेको पनि थियो होला थकान महसुस भएको थियो होला भनेर धेरैले भन्नुभयो र त्यो हुन पनि यो संयोगवश म यो रिपोर्टर्स क्लबमा त्यतिखेर सम्मान कार्यक्रमको लागि 10 मिनट मात्र आउनु भन्नुभएको थियो तर म त्यो प्री प्लानमा आएका कारणले नै म त्यतिखेर डेमो दिन भ्याइन त्यसको लागि चाहिँ म क्षमा प्राप्ति मैले फेसबुकदेखि पनि आफ्नै फेसबुकदेखि पनि मैले आफ्नो यो एउटा स्ट्याटस लेखेर हालिसकेको छु र आज यहाँ पनि रिपोर्टर्स क्लबमा पनि मैले भने अब धेरै कुराहरू त
गर्न बाँकी नै छ र किनभने म कामभन्दा पुराभन्दा पनि काम गरेरै देखाउनु पर्यो कि भनेर नि सोचिरहेको छु र त्यो रिपोर्टर्स क्लबको त्यतिखेर सानो टिका टिप्पणीले गर्दाखेरि चाहिँ मलाई धेरै हुन्छ नि निन्द्रा पनि अलि नपुग्ने जस्तो अलि टेन्सन मात्र भइराख्ने किनकि म फेक भएको भए सायद आज म यहाँ फेरि रिपोर्टर्स क्लबमा आउँथेन पनि होला सायद र किनकि त्यतिखेर त्यो अवस्थामा मलाई त्यस्तो भन्दाखेरि मलाई मनमा नै साह्रै मन हुन्थ्यो राति निन्दा पनि लाग्थेन र नभए त मलाई निन्दा लाग्ने भएको भए म लकडाउन पछि आएर पनि त्यस्तै यहाँ रिपोर्टर्स क्लबमै प्रेस मिट पनि गर्थेँ होला सायद तर यो मनले मानेन धेरै नाना थरीका कुराहरू युट्युबमा आउन थालेर केही कुराहरू कस्तो हुन आँट्यो भने एउटा टाइटल एउटा भित्र एउटा हुन आँट्यो त्यो हुँदाखेरि पनि झन् मन पिरोल्न आँट्यो अब म हुँदाखेरि चाहिँ म आज त्यसैले यो रिपोर्टर्स क्लबमा आएको छु र हजुरहरूले पनि एउटा आफ्नै भाइ सम्झेर आफ्नै दाइ सम्झेर मलाई अब त्यतिखेर क्षमा गरिदिनु भएको होला भन्ने मैले पूर्ण विश्वास बनिरहेको छु अब धेरै कुरा त अब के नै गरौँ र बुकै डेमो गर्ने तर्खरमा छु आज चाहिँ म त्यसैले आज म बुकको डेमो दिनेछु र डेमो दिइसकेपछि चाहिँ म फेरि थोरै केही कुराहरू पनि गर्दैछु तर अहिले चाहिँ अब पत्रकार साथी र पत्रकार दाजुहरूले नै अब कसैले बुक ल्याउनु भएको छ भने अहिले बुक पनि दिनु होला र म यो बुकको डेमो गर्नेछु र डेमो गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि जसरी मैले ओडहरू गर्दाखेरि मैले जब रेकर्ड राखिसकेपछि चाहिँ मैले 30 सेकेन्डमा 102 शब्दको रेकर्ड राखेको र त्यतिखेर शब्दमा मात्र सीमित थिएँ त्यसपछि म बुकमा प्रवेश भएँ म जब गाउँमा गएँ लकडाउनमा जब म गाउँमा गएँ र गाउँमा गइसकेपछि अब म ओड चाहिँ सक्छु अब ओड चाहिँ म सक्ने भएँ म बुक चाहिँ किन सक्दैन भनेर मैले त्यो प्रयत्न गरेँ त्यो कोसिस गरेँ किनकि असम्भव केही पनि छैन आफू त्यसमा लागि पर्नुपर्छ असफल नै सफलताको कसी भने चाहिँ म अगाडि बढ्दै गएँ र एक दिन त्यो बुकमा पनि प्रवेश भएँ र अहिले चाहिँ म यो बुकमा चाहिँ म प्रवेश भएको छु तर मेरो रेकर्ड चाहिँ बुकको होइन तर धेरै मिडियामा यताउता अब ओड त्यसो भए त ओल्ड रेकर्ड त धेरैको राख्नुपर्ने हो बुक नै यताउता भनेर भन्नुभएको थियो तर मेरो त्यसपछिको गेन हो त्यसपछि जब म गाउँमा गइसकेपछि अहिले बुकमा प्रवेश भएको छु अब त्यो सँगसँगै फेरि यो लकडाउनको बिचमा फेरि मैले जब मलाई एउटा बुक पढ्न अब यो पेज अनुसार एउटा बुक पढ्न मलाई 8 देखि 10 मिनट लाग्थ्यो भने अब 8-10 मिनट 15-20 मिनट चाहिँ बुक हेरेर जो यो दिमागमा राख्न सकिन्छ भनेपछि अब 8-10 मिनट चाहिँ म यो खतरले पढ्छु अब यस्तै मेरो कपी पेज पनि धेरैले गर्नु भएको छ भुटुटुटु गरेर अब यो चाहिँ मेरो नै आफ्नै फर्मुलाको थ्रुबाट भएर त्यस्तो चाहिँ मैले गरेको हो है अब अरूले चाहिँ अब त्यही कपिज गर्दाखेरि ठिकै छ यो अब हजुरको सोचले जति भयो त्यति नै गर्ने नै हो र 8-10 मिनट बुक पेज अनुसार चाहिँ म अब 10-15 मिनटमा चाहिँ एउटा बुक चाहिँ कन्टेस्ट गर्न सक्छु र त्यो कन्टेस्ट गरेपछि चाहिँ मलाई 2 देखि 3 आवर्स लाग्थ्यो जबकि यो लकडाउन नहुनुभन्दा अगाडि भर्खर लकडाउन हुँदा अगाडि मलाई 2-3 घन्टा लाग्थ्यो तर म त्यो 2-3 घन्टालाई पनि अझै तल गरेर किनकि 2-3 घन्टा भएपछि धेरै पनि मेमोराइज त मैले अब कि सक्छु भन्ने मैले एउटा प्रयत्न गरेँ यो एउटा अवसर पनि हो मेरो लकडाउनको लागि किनकि लकडाउन नभइदिएको भए सायद म यसरी प्रयास पनि गर्थेन होला 2-3 आवर्स लगाएरै म एउटा बुक मेमोराइज गर्थेँ होला सायद अब र त्यो लकडाउनका कारण यो बीचमा लकडाउन भएको छ त्यो लकडाउनका कारण चाहिँ मलाई 1 घन्टा भित्र नै मलाई एउटा बुक मेमोराइज गरेर तपाईहरुले भनेको पेज नम्बर चाहिँ मैले लेखेर जस्ताको तस्तै देखाउन चाहिँ अहिले सक्ने भएको छु हजुरको माझ र आज देखाउने पनि छु हजुरको माझ अब बुक सकाएर अरु कुरा गरौँ कि बुकमा नै किन भन्दा म त नेपालको शिक्षालाई राम्रो शिक्षा परिवर्तन गर्न सोचिरहेको छु किनकि म एक्लो मात्र भएर हुँदैन हजुरको सम्पूर्णको साथ सपोर्ट चाहिन्छ पनि पक्कै पनि त्यसैले हजुर मलाई अब साथ सपोर्ट दिनुहुनेछ र जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ बाहिर भित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि हजुर पछि यति नपढ्नु होला किन एउटा नेपाली एउटा देशको नाम राख्दैछ अगाडि बढ्दैछ भने भक्करको कालीगुरको दुर्गम ठाउँको कलिलो केटाले यतिसम्म गरिरहेको छ भनेपछि हजुरहरूले साथ दिनु भनेर म बिलाएर जान्छु एकदिन पक्कै पनि किनकि हामीले विश्व सामु चिनाउनु छ हाम्रो नेपाललाई अझै पनि र कुना धेरै देशहरू छन् तर त्यो देशहरूले नेपाल कहाँ छ भने अहिलेसम्म चिनेको छैन तर गौतम बुद्ध कहाँ जन्मेको भने अलिअलि चिन्न थालेको छ अब जो चिन्नुहुन्छ अब चिनिरहेको छ है नेपाल त्यसैले मैले पनि के चिनाउनको लागि नै विश्व सामु नेपाललाई नेपाल पनि देश रहेछ भन्ने सम्मको लागि म चिनाउन खोजिरहेको बेला हजुरले साथ सपोर्ट पक्कै पनि गर्नुपर्ने छ म कहिले
यति साथ सपोर्ट गर्नुहोस् कि त्यो हजुरको माया पाएर म आफै पनि पागल हौँ, त्यतिसम्म हजुरले मलाई साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि छु र आशामा पनि छु। र नेपालको शिक्षालाई अब मैले नर्मल तरिकाले भन्नुपर्दा अब चेन्ज गर्छु भन्ने चाहिँ मैले अब आफूले प्रयत्न गरेको छु। म नेपालको शिक्षालाई राम्रो शिक्षा बनाउने छु, रटन्ते शिक्षा होइन। अहिलेसम्म नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो तर दक्ष भने पक्कै पनि बनाएन। तर मैले चाहिँ अब वैज्ञानिक शिक्षा अपनाएको छु जसमा प्रकृति विज्ञानका अनि मूल्य र मान्यताका बारेमा पढाइ होस् र खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र विद्यार्थीको उमेर रुचि र चाहना अनुसार खाका तयार गरियो भने नेपालको शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त पनि छु। तर ढिला होला अहिले लकडाउनका कारणले अब यताउता म आफ्नो पनि प्लानमा छु, प्री प्लानमा छु र यी प्री प्लानकै बिचमा पनि मैले एउटा मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खोलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको छु। र त्यो मैले जब मैले फेसबुकमा त्यो मैले मैले गर्दाखेरि मान्छेहरूको कौतूहलता के भयो भनेपछि हजुरको 26 वटा मात्र फर्मुला थियो अनि यो बुक किन निकाल्नु भएको त भन्ने हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो र भनि पनि राख्नु भएको छ भने चाहिँ त्यो बुक कस्तो भनेपछि 132 पेजको बुक हो। त्यो बुकमा चाहिँ फर्मुला छ नभएको होइन। त त्यो फर्मुलाको माध्यमबाट 50% त्यसमा मैले समावेश गरेको छु। फर्मुला भनेपछि 50% चाहिँ मेरो मुखदेखि नै जान्छ। जब कि मेरो मसँग पढ्न आउनु म भन्दाखेरि म जिल्लामै गएर सिकाउने एउटा कोसिसमा छु, किनकि काठमाडौँमा म सेमिनार गर्दैन पनि होला, किन भनेपछि कालीकोट, हुम्ला, मुगु, डोल्पाको विकट ठाउँका मान्छेहरू काठमाडौँ आएर 6, 7, 8, 9 हजार दिएर सेमिनार लिन सक्नुहुन्न। तर कतिपय मान्छेहरू सक्नुहुन्छ पनि होला, मुगु, हुम्ला, डुम्ला यता धेरै विकट ठाउँ त्यहाँभित्र पनि धनी मान्छेहरू हुनुहुन्छ। तर 50%, 80% धनी मान्छेहरू हुनुहुँदैन। त्यसैले म काठमाडौँमा सेमिनार गर्न सेमिनार सायद गर्दिनँ पनि होला र म 77 जिल्लामै पुग्ने छु र 77 जिल्लामा भएका कुनामा गएर म आफूभित्र भएको नलेज पक्कै पनि उहाँहरू माझ मारेर, किनकि विजयबाट पनि मैले केही सिकेँ है, विजयबाट पनि मैले अब केही गेन गरेँ है भनेर उहाँले यतिसम्म भनेर म आफै पनि खुसी हुनेछु। मलाई अहिलेसम्म लोभ लालच के पनि छैन र आफूभित्र भएको कला मैले बाल्न नपाऊँ, किनभनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो। तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो, किनकि मरेर त एक दिन सबै मान्छेहरू जानु नै छ। को बाँच्छ, को हामीले भौतिक शरीर अहिलेसम्म कोही बाँचेको मान्छे छ, कोही पनि बाँचेको छ, त सबै मरेको छ। तर यो संसारमा 13 करोड मान्छेको जन्म हुन्छ एक वर्षमा भनेपछि 13 करोड मान्छेले कतिजनाले इतिहासमा नाम राख्नुभयो त? कतिजनाले नाम राख्नुभयो त? त्यही 4, 5, 7, 8 जनाले राख्नुहुन्छ भने अरू मान्छेहरू हामी केका लागि जन्मेका हौँ भनेर हामीले त्यो मनमा एकदम प्रश्न उठाउनुपर्छ, किनकि हामीले आफ्नो आमा र आफ्नो बुबाको नाम सँगसँगै समाजको नाम र नेपालको नाम उच्च दर्जामा राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो। र त्यो भनाइलाई हजुरले पुरा गर्नुहुनेछ। तपाईँ त्यत्तिकै जन्मिनु भएको होइन म केही गर्छु भनेर, म केही बन्छु, यो देशको लागि केही नाम राख्छु भनेर जन्मिनु भएको होइन। त्यो सोच्नुहोस्, त्यो प्रयोग नगर्नुहोस्, असल भन्ने केही पनि छैन। तर सँगसँगै यो दुनियाँले तपाईँलाई चित्तमा केही पनि दिनेवाला छैन। तर सफलता जस्तो त ठुलो कुरा झन् दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मेहनत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ। र अब अरू मान्छेहरू यस्तो भयो भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकिनँ भनेर हामीले सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, अब उहाँले नाम राखिहाल्नुभयो, म राख्दैन भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको ओड लेखेर राखेँ, ओइ बिजले राखिहाल्यो, अब मैले ओड लेखेर किन राख्नु पर्यो भने यो सोच्दै नसोच्नुहोस् है। हजुर के सोच्नुहोस् भनेपछि बिजले 30 सेकेन्डमा 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले फैलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने भारतको चिया बेच्ने मोदी 2 पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल, रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ यो नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ। हामीले मेहनत गर्नुपर्छ, किनभने सपनाको लहर समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ। तर हामीले यसलाई पाउन सक्दैनौँ, किनकि भगवानले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे। तर हामी आँट्दैनौँ, भगवानले कसरी पुर्याउनुहुन्छ? त्यसले हामीले त्यो सङ्कल्प गरौँ। म सक्छु भन्ने एउटा पूर्ण विश्वस्त हौँ। अझै मैले एउटा इक्जाम्पल के दिन चाहन्छु भने मैले एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकाको
रोजर क्राफर्ड भन्ने उहाँले चाहिँ टेबल टेनिसमा चाहिँ उहाँले भाग लिनु भएको रहेछ र लिँदाखेरि उहाँको दुईटा खुट्टा पनि थिएन, एउटा हात थिएन र एउटा हातले मात्र म सक्छु भन्ने एउटा प्रतिज्ञा गर्नुभयो है। तर त्यतिखेर उहाँ त्यो ठाउँमा प्रोग्राममा चाहिँ उहाँको आयोजकहरूले चाहिँ भाइ तिमी के खेल्न आउँछौ, तिमी के सक्छौ, दुईटा खुट्टा छैन, एउटा हात छैन, म सक्छु भनेर आएको छौ भनेर त्यतिखेर उहाँ के पनि बोल्नु भएन। जब उहाँले त्यो घर गइसकेपछि उहाँ निरन्तरको लगावद्वारा जस्तो सुकै परिस्थितिका बावजुद पनि म सफल हुन्छु भन्ने उहाँले प्रयास गर्नुभयो र उहाँ त्यसपछि भाग लिन उहाँ चाहिँ अहिले अमेरिकाको प्रोफेसर त्यस्तैमा एउटा प्रोफेसर बन्नुभयो भनेपछि हामी किन बन्न सक्दैनौँ। अल्बर्ट आइन्स्टाइन त्यतिखेर सानोमा चाहिँ फिल्मको जागिरी गर्थे र यस्तै गरेर 40 खानाका लागि भिख माग्थे भनेपछि हामी किन बन्न सक्दैनौँ। हामी जे पनि गर्न सक्छौँ र अहिलेदेखि नै टुमारो नेभर कम, भोलि कहिले पनि आउँदैन। जे हुन्छ आजै गर्छु भन्ने एउटा प्रयत्न गर्नुहोस्, इच्छा शक्ति बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र इमानदारिता गर्नुहुन्छ, नेतृत्व त्यो सँगसँगै अगाडि लग्नुहुन्छ भनेपछि सफल तपाईँले नै पाउनुहुनेछ। अरू कसैको हातमा पनि सफलता भन्ने चिज जानेछैन, तर मेहनत कडा मिहिनेत हुनैपर्छ। अब म सफलता पाउँछु भनेर मजाले सुतेर सफलता पाइँदैन हजुर। त्यसरी इच्छा प्लस मेहनत गर्यो भने पक्कै पनि सफलता पाइन्छ र हामी सफलताको चुचुरोमा पुग्नेछौँ। यति भन्दै अब म बुकको डेमोतिर पनि प्रस्थान हुनेछु र हुँदै पनि छु। अब हजुरहरूले एउटा बुक दिनुहुनेछ हजुर भनेपछि अब अस्ति चाहिँ केही दिन अगाडि पुण्य गौतम सरले नै मलाई किताबको एउटा थैली नै लिएर आउनु भएको थियो, पुण्य गौतम सरले है। तर आज उहाँ आउँदै हुन्छ भन्ने मैले खबर पाएको छु है। आज उहाँ आउँदै हुनुहुन्छ अरे अनि उहाँले नै आज उहाँलाई धेरै मैले मिडियामा हेरेँ, उहाँ पनि धेरै राम्रो मान्छे हो। किनकि उहाँको मैले अस्ति भर्खर एउटा भिडियो पनि हेरेँ, उहाँको कोठामा लाइब्रेरीमा किताबहरू छ है। उहाँ पनि ट्यालेन्टेड मान्छे हो है, नहुने पनि होइन, उहाँ ट्यालेन्ट मान्छे हो। तर आज उहाँकै हातदेखि म उहाँको एउटा पुस्तक पढ्नेछु र सम्पूर्ण नेपालीलाई विजय साई फेक होइन, विजय साईको टुनामुना होइन भनेर म प्रश्न दिलाउन चाहन्छु र नेपालकै 17 जिल्लामा गएर म नेपालीलाई शिक्षित बनाउने छु र आज उहाँ आउँदै हुन्छ भन्ने मैले खबर पाएको छु र आज उहाँकै बुकदेखि म नेपाली 3 करोड जनतालाई म प्रश्न पार्न चाहन्छु कि विजय साई फेक होइन, विजय साईले टुनामुना गरेको होइन, के पनि गरेको होइन भनेर आज म त्यो प्रश्न दिलाउन चाहन्छु। र त्यसपछि पत्रकार दाजु दिदी भाइ बहिनीले मेरो साथमा हुनुहुनेछ र म जिल्लामा जाँदाखेरि पनि उहाँहरू मसँगै आउनुहुनेछ र त्यो ठाउँमा कस्तो भइरहेको छ, के भइरहेको छ त्यो पनि हजुरले बुझ्नुहुनेछ। र यही ठाउँमा म आएको छु। अब आज म यहाँबाट गइसकेपछि यो बिचमा म आफ्नो फ्री प्लान गर्नेछु। अब मिडियामा त्यसरी म देखिने छैन र म आफ्नो काममा फोकस गर्नेछु। र किनभने हामी त जन्मदै जितेर आएको हो नि त होइन त, त्यसैले हामीले कहिले हरेस खानुहुन्न, कहिले पनि हामीले मनोबल कमजोर गराउनुहुन्न। किनकि हामी इतिहास रट्न होइन, इतिहास रच्नका लागि आएका छौँ हामी यो धरतीमा। त्यसैले मान्छेहरू ठुल्ठुला कुरा गर्छन् तर ठुल्ठुला काम गर्दैनन्, किनकि मान्छेहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन् हजुर। त्यसैले हामी आजदेखि नै म प्रयत्न गर्छु, किनकि म नेपाललाई शिक्षित बनाएर छाड्नेछु। र यही रिपोर्टाज क्रममा आएर म फेरि पुनः भन्दैछु कि नेपालमा मैले यति शिक्षित मैले अगाडि बढाएँ भनेर म यो मेरै मुखदेखि होइन, मैले पढाएका विद्यार्थीहरूले भनेर मेरो विद्यार्थी नै डेमो गरोस्, मेरो विद्यार्थीले नै के अरू गरोस् है, मेरो विद्यार्थी नै डेमो दियोस् अगाडि भन्न चाहन्छु। र यसै गरी भर्खर अहिले रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सर आउनु भएको छ। उहाँलाई त अब मैले धेरै अब के भनौँ उहाँ आफैमा पनि एकदम चर्चित व्यक्ति हो र उहाँकै कार्यक्रममा पनि मैले जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले एउटा डेमो देखाएको थिएँ र उहाँले एकदम पोजिटिभ भएर म अब हजुरको साथमा हुनेछु विजयजी। र अब तपाईँलाई के समस्या पऱ्यो भने केही पऱ्यो भने मलाई सम्झिनु होला। उहाँ कति ठुलो सोच छ, यस्तै सोच चाहिँ सबैको हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। उहाँको सोच पनि ठुलो होस् र यस्तै भइरहोस् र उहाँ लगायत अरूको पनि त्यस्तै होस्, राम्रो सोच होस्, राम्रो अगाडि बढ्न सक्ने एउटा अरूले पनि गर्नुपर्छ भन्ने जस्तो एउटा सोच हुनुपर्छ। मान्छे भएपछि हामी जनावर होइनौँ, हामी दानव होइन, हामी मान्छे हौँ। एक अर्काले सहयोग गर्नुपर्छ र त्यही सहयोग अनुसार हामी अगाडि बढ्न सक्छौँ। र त्यसै गरेर
चाहन्छु। दुईटा कुरा है, तपाईँले आफ्नै विषयमा बोलिराख्नु भएको छ, तपाईँसँग सम्बन्धित प्रश्न गर्छु, म दुईटा छ त्यसलाई संक्षेपमा बताइदिनुहोस्। हुन्छ दाजु हुन्छ। तपाईँले सुरुमै भन्नुभयो मलाई फेक भनेर प्रचार गरियो भनेर भन्नुभयो होइन, तपाईँलाई फेक बनाउने काम तपाईँ आफैले गर्नुभएको हो। मलाई तपाईँप्रति एक रति पनि विश्वास छैन, किनकि तपाईँले 2 मिनेटमा शब्दकोश नेपाली शब्दकोश बृहत शब्दकोशमा कति शब्द छ तपाईँले 2 मिनेटमा शब्दकोश पढिदिन्छु भन्नुभयो, 5 मिनेटमा महाभारत भनिदिनु भयो। महाभारत पढ्ने विद्वानहरूले भन्नुभयो कि विजय साई भाइलाई गएर सोधिदिनुहोस् न महाभारतमा कति पेज छ भनेर भन्नुभयो क्या। 2 मिनेटमा शब्दकोश र 5 मिनेटमा महाभारतको जवाब दिनुहोस् तपाईँ। हस् सर, म धन्यवाद, हजुरले प्रश्न राम्रो गर्नुभएको छ र त्यो प्रश्न हजुरहरूले त्यो राम्रो भन्नुभएको किन भनेपछि मैले इन्द्रेणीमा चाहिँ ठुलो महाभारत भन्ने थियो, त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनेटको बिचमा सकाएको थिएँ है। भनेपछि उहाँ ऋषि धमला सरकोमा चाहिँ मैले गरेको सानो महाभारत थियो, ठुलो होइन, महाभारत पनि भिन्दै भिन्दै त हुन्छ नि त। एकछिन, महाभारत भन्ने एउटा सानोमा छ र यो छँदैन छ, हजुरलाई म देखाउने गर्छु पछि है। र हजुर मसँग कन्ट्याक्ट गर्नुलाई मसँग रहनु एउटा उहाँको अगाडि मैले एउटा सानो महाभारत पनि गरेको छु। ढुक्क हुनुहोस्, अहिले पनि हामी बजारमा जाउँ, महाभारत 2टा छ हेर्नुहोस्, हामी गएर हेर्न सक्छौँ। हजुर हो, किनकि एकछिन है, अहिलेसम्म ठुल्ठुला मान्छेहरूले के राम्रो गर्न देखा छन्, कस्ता कस्ता ठुल्ठुला व्यक्तिहरू जन्मेका छन् होइन त। को मान्छेलाई पहिला लक्ष्मी प्रसाद देवकोटालाई पनि पागल भनेर उहाँलाई जेल हालिएको थियो, तर पागल उहाँ जेलबाट उहाँ के भएर आउनुभयो त, महाकवि भएर निस्किनु भयो है। त्यसरी सानसाना अब मान्छे मानव फलेकै हाँगोमा के हुने हो, ढुङ्गा हान्ने हो कि मान्छेले। यो खुल्ला एउटा के पनि छैन त्यो हाँगोमा भनेपछि कोही पनि मान्छे ढुङ्गा हान्दैनन्। त्यसैले एकछिन दाजु हजुर म प्रश्न सुन्छु, किनभने त्यो पछि चाहिँ कस्तो भनेपछि ठुल्ठुला मान्छेलाई मान्छेहरू गर्न खोज्छन्। अब लगायत नेपाल पनि हेरौँ, ठुल्ठुला मान्छेलाई के भनिरहेका हुन्छन्। तर हामी त्योप्रति सोच्ने कि हामीले आफ्नो एउटा उद्देश्य र त्यो सँगसँगै मैले अर्को पनि कुरा जोड्न चाहेँ, हामीमा उद्देश्य हुनुपर्छ र जीवनमा माथि पुग्नका लागि या माथि बढ्नका लागि र 5वटा कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ है। अब त्यो 5वटा कुरा के हो भनेपछि फर्स्टमा एम, दोस्रो नम्बरमा जेम, तेस्रो नम्बरमा एम गेम जेम, तेस्रो नम्बरमा, चौथो नम्बरमा नेम, 5औं नम्बरमा फेम। ल के होला त त्यो सक्नुहुन्छ हजुरहरू भन्दै? तपाईले के गर्नु आउनु भएको त्यो गर्नु यहाँ बढी यो भाषण जस्तो आयो के अब? हुन्छ दाजु हुन्छ हैन, मैले आफ्नो मनमा लागेका यो बुक म दिन्छु हैन, हुन्छ अनि थ्याङ्क यू होइन त्यो पनि हो, तर आफ्नो मनमा लागेको कौतुक हुल्लुहुल्लाता मेटाउन लागि मात्र मैले, किनभने धेरै मनमा पनि रहेको थियो र त्यही गर्दाखेरि मेरो निन्द्रा पनि लागेको पनि थिएन होइन। त्यसैले पनि मैले आज आफूभित्र भएका गुम्सेका कुराहरू मात्र मैले पोखेको, अरू मैले के पनि गरेको होइन हजुर। तपाईँले डेमो देखाउनु भने थाहा छैन हामीलाई चाहिँ होइन, त्यो त हामी त्यतिकै आफ्नो ऋषि दाइले निकाल्नु भएको यो पुरानो एउटा स्मारिका छ, यो स्मारिकाको एउटा पेज नम्बर मैले याद गरेको छु होइन, त्यो तपाईँले पढेर सुनाउनुहुन्छ कि लेखेर देखाउनुहुन्छ? हुन्छ, यो म मजाले गरेर पनि देखाउँछु है। यो केस भन्दा नि म एउटा बुकै पढ्छु र केही घन्टा चाहिँ टाइम लाग्छ होइन। यस्तो दाजु कस्तो भनेपछि अब मसँग टुनामुना त होइन नि त है, मसँग भएको चाहिँ फर्मुला हो है। अब यसलाई चाहिँ मैले मोडिफाई गर्नुपर्छ, म त अहिले अब यो अवस्थामा छु, पछि अब अर्को अवस्थामा जानुपर्छ हो कि भन्नु। अब त्यो अवस्थाका लागि चाहिँ मैले अब आफू प्रिपेयर हुनु पर्यो। मैले भन्नु खोजेको बुक कन्भर्ट गर्नलाई घन्टौँ लाग्ला, पेज कन्भर्ट गर्नलाई त मिनेटमा हुन्छ नि त। भन्दाको मतलब दाजु फर्मुला युज गर्न त टाइम लाग्छ नि, त्यति नै हो, टाइम त लाग्ने भयो नि त होइन त। अनि त्यसरी हामी 1 घन्टा वेट गर्नलाई एक पेज तपाईँले पहिला हेर्नुहोस्, त्यस पछाडि लेखेर देखाइदिनु हुन्छ। म देखाउँछु, पक्कै देखाउँछु एकैचोटि है, किन भनेपछि म अलिकता अस्ति टिका टिप्पणीमा भएको पनि त्यही बाटो थिएँ नि। टिका टिप्पणी त आजै हुन्छ, मैले किताब देखाएको छु, यो किताब पढेर देखाइदिनुहोस्, टिका टिप्पणी त्यहीबाट हुन्छ एकछिन है, किनकि हजुरले पनि अब यो हजुरले ल्याउनु भयो है, किन सम्पूर्णले बुक गर्नुहोस् भन्दा मतलब 5-7वटा बुक छानुहोस्, एउटा मात्र मलाई बुक दिनुहोस्, किनकि यो बुक हजुर दिनु चाहिँ दाजु। अनि हामी यति भित्र भएका मान्छेले मात्र हामी के गर्छौँ भनेपछि विजयले यति मात्र गर्छ, हामी त अलिक विश्वस्त हुन्छौँ, तर बाहिरका नेपाली 3 करोड जनताहरू के सोच्छन् त यस्तो दाजु। कस्तो भनेपछि मिल्यो भन्ने हुन्छ ल, भिडियो त सबैमा हेरेका थिएँ त दाजु, भाग्य नेपाली सर पनि हेरेका थिएँ भिडियो, प्राइम टाइम्समा जनता जान्न चाहन्छन् हेरेका थिएँ, इन्डियामा हेरेका थिएँ। कति पर्सेन्टले फेक भन्ने, कति पर्सेन्ट फेक भन्ने, 80 कि 20% सपोर्टमा छ हजुर, किनकि 40% मलाई राम्रोमा र 60% नेगेटिभमा भएको भए मलाई गाह्रो पर्थ्यो कि।
होइन त किनभने 85% मेरो साथमा पोजिटिभ हुन्छ भनेपछि 15% पनि हुनेवाला छैन। त्यो त आउँछ जान्छ, यस्तो त माथि चढ्नका लागि पनि एउटा हुनुपर्ने, किनकि आलोचना त हुन्छ मान्छेमा, कि आलोचनाबाट बस्नका लागि 3वटा कुरा चाहिन्छ, कि केही गर्नु भएन, कि केही भन्नु भएन, कि केही बन्नु भएन। प्रधानमन्त्रीले नि तपाईँलाई नपत्याएर टाइममा दिनुभएको छ, त्यही बुझ्यो बालुवा। एकछिन है, ल प्रधानमन्त्रीले मैले उहाँसँग जान्छु भने मैले उहाँलाई कहिले कल त गरिनँ नि है। ल म परमेश्वर म आज आउँदैछु है, आज गरिदिनु मेरो ड्यु, मैले कहिले भनेन नि। किनकि हामीहरू के सोच्छौँ भनेपछि अरूको सुन्नेमा हुन्छौँ के भर। हजुर त्यहाँ गएर प्रत्यक्ष देखेको भए वा विजयको त्यहाँ आएको है भन्ने हुन्थ्यो। अब प्रत्यक्ष देखेको सुनेको भनौँ ल, अहिले विश्वमा यति कोरोना संक्रमित छ। त्यसपछि तपाईले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने। हजुर तपाईले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने। सुनेको कुरा हो, हामी त प्रत्यक्ष छौँ नि, प्रत्यक्ष छैन। प्रधानमन्त्रीलाई भेट्छु, प्रधानमन्त्रीलाई भेट्छु, सबै मैले पूर्व प्रधानमन्त्री प्रशंसालाई भेटेकै त हो, भेटेको होइन त। म लोकेन्द्र बहादुर चन्दलाई भेटेकै त हो, भेटेको होइन, भेटेको त हो। प्रचण्ड सरको अगाडि गएर मैले डेमो दिएको त हो, दिएको होइन त, दिएको। त्यो कहिले हजुरले सोच्नु भयो, त्यो कहिले सुत्नु भयो, किनकि मान्छेको दिमाग कस्तो हुन्छ भनेपछि हुन्छ, मान्छेको दिमाग कस्तो हुन्छ भनेपछि नेगेटिभ कुरातिर जान्छ कि। अहिले पनि हामी युट्युबमा भिडियो हेरौँ, टेलिङमा परेको भिडियो कस्तो रहेछ, त्यसरी हामी आकलन गरौँ त मूल्याङ्कन। फिल्महरू हुन्छ हिन्दी मद्रासी, अनि कहाँ आज त्यो झगडा पऱ्यो, त्यो ठाउँमा झगडा पऱ्यो भन्ने हुन्छ, तर राम्रो कहिले पनि मान्छे भिडियो हेर्दैन नेपाली जनता जस्तो लाग्छ मलाई। हामीले युट्युबमा हरेक भिडियो हाल्ने बित्तिकै विजय साईको नाममा एकजना मान्छेले कमेन्ट गर्छ, त्यो तपाईँको अफिसियल भिडियो च्यानल युट्युब च्यानल हो कि? ए यो चाहिँ मेरो हुँदै होइन, यो एकदम मैले आफ्नो फेसबुकमा नि हालेको छु। म लाइफ आएर भनेको थिएँ विजय साई र विजय साई ठकुरी साई मात्र 2टा म आइडी चलाउँछु, न म कुनै पेज चलाउँछु, न कुनै म टिकटक चलाउँछु, न पेज टिकटक म के पनि चलाउँदैन है। र अघिको मेरै एउटा युट्युब भिडियो मेरो नाममा खोलेको छ नि, त्यो पनि मेरो होइन हेर्नुहोस्, किनकि हो त्यसमा चाहिँ कमेन्ट आइरहेको हुन्छ। ल म तपाईँ यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर के आउँछ, कमेन्टहरू आइरहेको हुन्छ होइन त। त्यो चाहिँ मेरो होइन, मैले आफ्नो फेसबुकमा लाइभ आएर अनि त्यो सँगसँगै अनि आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु मैले। यो किताबको 196 पेजमा के छ पढ्नुहोस् पहिला, त्यसपछि लेखिदिनुहोस्। हजुर यो बुकको 196 पेजमा के छ त्यो पढ्नुहोस् होइन, त्यस पछाडि यो बुक मलाई रिटर्न दिनुहोस्, तपाईँ लेख्नुहोस्। म लेख्छु एकैछिन है, किनकि मैले भने नि अघि नै हजुर म किताब गर्छु नगर्नु होइन, तर एकैछिन पुण्य गौतम सरले मेरो धेरै आलोचना गर्नुभएको छ, ओके होइन। त्यो त भिडियोमा उहाँ एकछिन है, उहाँले हेरेर मलाई मेरो मन कटक्क खान्थ्यो सधैँभरि। उहाँ पुण्य गौतमको लागि आउनु भएको है हजुर, यत्रो पत्रकार पुण्य गौतमलाई बोलाएको तपाईँको लागि आएको पुण्य गौतमको मध्ये उहाँलाई छुट्टै देखाउनु होला हजुरहरू मध्ये एउटा बुक छानेर पहिले चाहिँ एउटा बुक दिनु होला, त्यो बुकको अब एउटा बुक तपाईँ आफै छान्नुहोस्, तपाईँ सबै राजी हुनुहुन्छ? एकैछिन है, एकैछिन पठाउनुहोस् है, एकैछिन है। कस्तो भनेपछि म हजुरलाई प्रष्ट तरिकाले भन्न चाहन्छु, किन प्रस्ताउन एकदम जरुरी छ है। किन भनेपछि एउटाको भयो नि मान्छे धेरै किसिमका उठान, म फेरि रिपोर्ट गर्न आएर म फेरि 10,000 तिर्नु, म सधैँ पैसा तिर्नु, म यति धनी बाबु छु। म गर्छु, हजुरको बुकमा ढुक्काउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म, ओके ल पर्खिनुहोस्, ढुक्काउनु हजुरको पनि बुक गर्छु, आजै गर्न सक्छु। र आज भने भोलि बिहान तपाईँको कहाँ पत्ता ठाउँ म त्यो स्टुडियोमै आएर गर्छु। ल यो मेरो एकछिन है दाजु है, मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस्, तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँले सामक्ष मैले डेमो दिन सकिनँ भनेको छु भने मलाई त्यसपछि तपाईँले नाना थरीका गाल वचन गर्नुहोस् है, बुझ्नुभयो नि? सबैको तर्फ सबैको साथीहरुको राजी हुनुहुन्छ हैन, यो किताब पढ्नु हुन्छ, सबैजना राजी हुनुहुन्छ। यस्तो होइन दाजु, के
त्यही भनेको अनि मैले भनिरहेको छु है अनि मैले भन्दा भगवान् कसम हजुरको पुङमा भोलि बिहान आएर गर्न तयार छु भयो दुःख हुन्छ अनि किन अहिले अहिले गर्नुपर्छ त्यो हुँदैन त्योभन्दा मान्छेले फरक भनिहाल्छ नि तपाईँले कुनै उताबाट किनेर ल्याउनु भएको कि तपाईँले होइन त्यत्रो क्यामेरा अगाडि चाहिँ तपाईँले गर्नै भनिहाल्छ तिमी फेरि यता गर्नुपर्छ यता गर्नुपर्छ पर्दैन उता उता गर्नु पर्दैन यही एउटा गर्नुहोस् काम साथलाई छुट्टी यो गर्नुहोस् हामी जान्छौँ गुन्डेको दम गर्नु पर्दैन बाहिर गएर कुनै कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ सेटिङ हो कि भनेर हो हामी उहाँले विवाद गर्ने उहाँसँग सेटिङ नेपाल के नेपालमा किनबेच चल्छ उहाँ प्रधानमन्त्रीले त किनबेच गर्छन् भने तपाईँले पनि गर्नु होला नि त फेरि अनि यस्तो त मैले के थर्ड छ हजुरको माछ भन्नु न अनि यो बुक पढ्नु न यो बुक पढ्नु यो बुक मैले नगर्ने त यो अहिले बुक पढ्नु अनि त त्यस्तो क्या कस्तो भनेपछि म गर्ने नै हो कि भने गर्नु नि त गर्नु भोलि बिहानमा पक्रेर तर आज 10,000 तिर आइसकेपछि यही गर्नु 10,000 म तिर्छु भनिसके त अनि मैले भन्दा त्यो पैसासँग सम्बन्धित होइन तर छ भनेको चाहिँ मतलब हो है अनि मैले भन्दा त्यसरी त्यो हो हेर्नु है किनकि त्यही त हामी किन आएको हामीले त्यो कुरा तपाईँले पढ्नु भने हामी किन आएको त भागिनेपानीको बुक पनि भेटेको थियो कि त घरसँग पनि सेटिङ भएर आज पनि सेटिङ हुन लाग्यो कि त्यही त अहिले आफैले माग्नु भएको छ इस्माइलीका रिपोर्ट्स गर्ने निकालेको 196 पेजमा हेर्नुस् तर म चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि मैले सबै म गर्छु नि अहिले तपाईँले माग्नु भएको हो नि त बुक लिएर आउनुहोस् भनेर मैले भनेको पनि तर म गर्छु पनि त्यही भएर त हामीले बुक लिएर आएको त एकदम पढ्नुहोस् न हामीले फेक भन्नु पर्यो कार्यक्रमबाट त विजय साई फेक हो भने पुष्टि हुनु हो पुष्टि भइसक्यो अगाडि त फेक भएन अरे हाम्रो अगाडि सबै हाम्रो अगाडि भइसक्नु भयो कार्यक्रम सम्पन्न भयो घोषणा गर्नु घोषणा गरिदिनुहोस् कार्यक्रम सम्भावना त भयो त्यही त गरा छैन भने त्यतिकै मान्छेलाई झुट्याउने जनतालाई भागे हान्छ भ्रमण छ भन्दै के अरे मलाई घुम गरेर अबको 30 समयमा आउने भन्ने छ कि चाहिँ पोइन्ट किन दाजु दाजु सुन्नु दाजु कस्तो भनेपछि दाजु है होइन तपाईँले राम्रो भन्नुभएको है नभन्नु हामी तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य गौतम सर ए यो बिएसआई फेरि सेटिङ हो भन्न थाल्नुहुन्छ क्या हेर्नु है भोलि फेरि पुण्य सर फेरि यो बिएसआईको भाइको सेटिङ हो भन्न थाल्नुहुन्छ तपाईँको जे योजना थियो नि आज योजना असफल भयो होइन दाजु असफल भयो हामी पत्याउँदैनौँ हामी केही पनि नपढेको केही पनि एनालाइसिस गर्न सक्ने मान्छे होइनौँ होइन तपाईँ जस्तो सम्झिन सक्दैन तपाईँ शब्द अवधिका हो
जतिजना पुण्य आउने त्यो यही गर्दा हो ओके पुण्य आएर हाम्रो किताबको तपाईँले भन्नुपर्छ है त त्यो पनि मलाई चाहिँ भोइस एकछिन वेट गर्नु है स्टार्ट भयो नि सबै ठिक हुन्छ नि टाइमिङ हेर्नुहोस् है स्टार्ट भयो सबै रेडी हुन्छ आज रेडी रेडी ओभर गर्नु रेडी दिसु रेडी प्लिज हल्ला सबै पढ्नु यो स्कुल पेज लेख्नु अब पहिला यो 1820 पेज यो 1820 पेज प्लस अब यसमा टेन्टेटिभली लगभग 50 पेज होला अनि 1870 पेज छ रहेछ यसमा 1820 यो अलि पर्सेन्ट गर्नु पर्छ है पर्सेन्ट कति रहेछ टोटल कति पेज रहेछ भन्ने हुन्छ नि त कसरी गर्ने त अब 1820 यो भयो अनि अब पत्रकारहरूले पनि भन्नुहोस् सबै एउटै पर्दा हजुरहरूले को हुन्छ नि सबैले एउटा मात्र यो मिलेर भन्नुहोस् एउटा नम्बर त्यो उहाँको पनि कौतुला त म मेटाउन चाहन्छु हजुर प्लिज भन्नुहोस् हजुर एउटा हजुर सबै हजुर 227 555 422 21 करेक्ट अब मलाई पढ्न चाहिँ कति मिनेट लाग्यो थियो 25 मिनेट समथिङ 27 मिनेटमा 1820 हैन अरु पनि भयो भने हजुर 227 550 सबै लेखेर देखाउनु अलि लेखेर देखाउँदा हुन्छ किनकि मान्छे सबै लेखिन्छ टाइम लाग्यो यो अक्सफोर्ड रहेछ हैन यो ठुलो धेरै अक्षरबाट अड्ने रहेछ त्यसमा अनि के गरौँ त्यसमा लेखौँ कि सबै लेखौँ कि ठ्याक्क तलदेखि माथिको बीचको प्याराग्राफ जुन प्याराग्राफ लेखौँ कि सबै लेखेर देखाउँछ भन्ने चाहिँ प्याराग्राफ
ठिकै छ त्यसो भए तपाईँ जाँदै ल 227554555522221 है अब त्यसको मैले सबै लेखेर देखाउँ कि प्याराग्राफ लेख्दा हुन्छ साह्रो प्याराग्राफ लेख्दा हुन्छ है त्यसो भए मलाई एउटा आनन्दको ठाउँ दिनुहोस् एउटा है मेमोराइजको लागि मलाई मेमोराइज गर्नुपर्छ एकदम फ्रेस ठाउँमा है त्यो ठाउँ चाहिँ ऋषि सर या हजुर नै या हजुर को दिनुहुन्छ पत्रकार मिडियामा एउटा राम्रो यो भित्र एउटा कोठा मलाई शान्त कोठा त्यसमा म पनि जान सक्छु क्यामेरा सबैले खिचिराख्नु हामी सबै बाहिर जान्छौँ तपाईँ यही गर्नुहोस् सबै यो शान्त हुन्छ क्यामेराले खिच्नुपर्छ त्यो भित्र बसेर हुँदैन भित्र कोठामा बसेर हुँदैन यहीँ गर्नुपर्छ क्यामेराको अगाडि गर्नुपर्छ हुँदैन त्यो कोठामा गएर बन्देज कोठामा हुँदैन अनि यहीँ आएर लेख्नु के हुँदैन यहीँबाट गर्नुपर्छ यहीँ गर्नुपर्छ होइन क्यामेरामा त्यो देख्न मिलेन नि त अरूलाई त देख्न मिलेन उल्टो गरेर राख्नु होइन ठिकै छ हामी सबै बाहिर जान्छौँ क्यामेरा यी बस्छ खिच्दैन बस्छ क्यामेरा यी बस्छ कसैले खिच्दैन सबैजना बाहिर खिच्नु तपाईँको मोबाइलले सबैजना बाहिर त्यसरी एउटा कोठामा गएर त हुँदैन नि त नि के मान्छेलाई मुर्गा बनाउनु पर्छ हो र हामी पत्रकारको मुर्गा हो किनकि मलाई एकैछिन बोल्न दिनु त्यो चाहिँ हजुर बोल्नु लाग्यो म पछि आएर लेख्छु यहीँ तर किनकि मलाई मेमोराइज गर्न दिनु यत्रो मैले सबै मैले तिमीलाई राख्नु तपाईँ यहीँ गर्नु यहीँ गर्नु हुँदैन त्यो कोठामा यहीँ गर्नु कोठामा हुँदैन एउटा शङ्का के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस् यहीँ बसेर गर्छु भने यहीँ गर्नुपर्छ हुँदैन भित्र फर्किने सुझाव तपाईँले उदाहरण गर्नु हामी सबै बाहिर जान्छौँ क्रियाकलाप सबै गर्नुपर्छ क्रियाकलाप गरेर अरू बाहिर गेटमा तपाईँ राख्नुहोस् मजाले क्यामेरा एक्टिभिटीहरू त मेमोराइज गर्न दिउँ मेमोराइज गर्न दिउँ कोठामा हुँदैन कोठामा हुँदैन यहीँ गर्नुपर्छ जहाँबाट पनि गर्न सक्छ त्यो गर्नलाई पनि मेमोराइज त गर्नु पर्यो संसारका टप मेमोरी किङहरूले त्यही ठाउँमा बसेर अन द स्पोट गर्छ अहिले पनि फरक हो बसेर गर्नु भित्र जानु भित्र जाने भने हामी कमेरा बोकेर होइन आएर यही लेखिँदा भइहाल्यो हुँदैन हुँदैन यहीँ बस्नुपर्छ हुँदैन यहीँ गर्नुपर्छ भित्र गएर मेमोराइज गर्ने यो पाना डन्छ नत्र पाना यो पाना मान्दैन कसरी हुन्छ त्यो मेमोराइज भित्र गएर गर्नु होइन तर आएपछि चाहिँ मेमोराइज यी हुन्छ यदि तपाईलाई यहीँ गर्नुपर्छ भित्र कोठामा यो पानाले पढ्ने हो भने होइन अर्को पाना हुन्छ यहीँ गर्नुपर्छ क्यामेरा बोका
बाध्यता थियो तर अहिले पद्धति भएको छ उता गएर गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ किन गर्न सक्नुहुन्छ? यहाँ गएर यहाँ गर्नुपर्छ भित्र हुँदैन बन्द कोठामा के पनि हुन सक्छ यहाँ गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ नि। यो हुँदैन कतिपय मिडिया आफै मिलेको शङ्का छ के मान्छे? मिडिया पनि मिलेको शङ्का छ। हो त्यसमा यहीँबाट गर्नु यहीँ गर्नुपर्छ उहाँले भित्र गएर मेमोराइज गर्न आउनुहुन्छ ठिक छ होइन यहीँ गर्नु यही गरौँ साथीहरू। उहाँले यहीँ देखाइदिनुहुन्छ यति प्रतिभाशाली मान्छेले यहीँ त सक्नुहुन्छ नि बाहिर किन जानु? एउटा कुरा के छ भन्दाखेरि अहिले तपाईँ बोल्न सिक्नु है बोल्न सिक्नु यहीँ गर्नुपर्छ यहीँ अहिले कस्तो के भन्छ भन्दाखेरि उनले भित्र मेमोराइज मात्र गर्न अहिले बाहिर तपाईँले अगाडि पछि लेख्नुहुन्छ के तपाईँले दिएको यहाँ बुक पढेर गइसकेपछि उहाँहरू यहीँ गर्नुपर्छ क्यामेरा खोलेर क्यामेराको अगाडि गर्ने फेस टु फेस होइन हामी त्यो पाना मान्दैनौँ त्यो अहिले पाना पनि मान्दैन तपाईँले जुन जुन पाना भन्नुभएको छ नि उहाँले भित्र गएर त्यही पाना मेमोराइज गर्ने हो अथवा तपाईँले हुँदैन त्यो त हामी मान्दैनौँ त्यो त मान्दैनौँ तपाईँ नमान्नु होला पहिला कुरा सुन्नुहोस् न अब अहिले भित्र तपाईँले जो मेमोराइज त त्यो पाना गर्नु त हामी सर हामी त्यो मान्दैनौँ नि त सर तपाईँले गरेर आउनुहोस् न हामी पाना दिन्छौँ सर पाना बाहिर लान्छ कि यसो आउनुहोस् तर पाना चाहिँ यहाँबाट पछि भन्छ हो त्यो त्यही हो तपाईँको भित्र गएर त हजुरले दिएको पेज नै मैले मेमोराइज गर्नुपर्ने हुन्छ त अब हजुर बुझ्नुहुँदैन किताबै कन्ट्रोल सुन्नु न किताब कन्ट हुन्छ बुझ्नुभयो नि तर त्यो हजुरले दिएको पेज अनुसार पछि यहीँ आएर लेख्दा फरक भएछ त पाना सेवा राख्छौँ भित्र जानुहोस् कुन पाना यहाँ आएर भन्छ चारजनाले भनेको पेज छ नि त्यो पनि म मेमोराइज गर्नको लागि भित्र जानुपर्छ विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको छ कोठाको मेरो श्रीमतीको घर हो के सबै डिजिटल सेटेलाइट गर्नलाई सबैलाई शङ्का गरेर यस्तो के पाना हामी रहस्यमा राख्छौँ यो पाना होइन जुनसुकै पानाको भन्न सक्छौँ तपाईँलाई हामी विद्या होइन पढेर गरेको मान्छे सृजनशील दिमागको मान्छे भौगोलिक विद्या होइन म यस्तो विद्याबाट पास कतिपय केसहरूलाई यहाँ भित्रै पत्रकार भित्रै त्यहाँ सेटिङ छ भन्ने शङ्का छ क्या त्यसो भए यो किताब होइन मैले ल्याएको मेरो मैले ल्याएको दुईटा किताब म त यो गर्दै गर्दिनँ मेरो कामै सधैँ विवाद आउने कुरा गरेर तपाईँ यत्रो मिडिया यहीँ गर्नु हुन्छ भने गर्नुहोस् होइन नभएको नगर्नुहोस् तपाईँको कोठाभित्र आएर हामी चाहिँ हेरेर साइजीको मात्रै हो त्यसकारण अरूसँग सम्बन्धित छैन मैले ल्याएको दुईटा किताबबाट देखाइदिन्छु मैले ल्याएको दुईटा किताब मैले दुईटा किताब ल्याएको छु त्यसबाट गरौँ मैले ल्याएको किताब के
पढ्न सक्नुहुन्न तपाईँ? दुईटा किताब ल्याएको छु। दुईटा किताब मैले ल्याएको छु, यसबाट गरिदिनु यो। त्यसै भए गर्नु एउटा कुरो अब अहिले पुण्य सर कुरा फेरि अरू त्यसमा फेरि अर्को आउला हेलो हेलो प्लिज झगडा नगरिदिनु होला मेरो बिन्ती त सबैलाई हात जोडेर झगडा नगर्नु सबै बनौँ पत्रकार सम्मेलन हो बिजनेस साइडमा जे हुँदा चाहिँ आउँछ हामी अगाडि बढाउँ त्यो होइन भन्दा बिजनेस साइडको बिजनेस साइडमा सफल भएको अब लाग्छ ल जाउँ क्यामेरा बोकेर तपाईँहरू विवाद गर्नुभन्दा पनि सबभन्दा पहिला सल्लाह गर्नुहोस् है किनभने तपाईँ सबै पत्रकार मित्रहरूबाट एकजना क्यामेरा लिएर भित्र गएर कोठा वाच गरिदिनुहोस् मेरो रिक्वेस्ट कोठा वाच गरेर त्यहाँ हेर्नुहोस् त्यहाँ तपाईँहरू केही कुनै बुलहरू छ भने पछि हेर्नुहोस् विजय साईको कुरा तपाईँको कपडाहरू ड्रेसहरू उयो गर्नुहोस् भनिरहेको छु मैले त्यसपछि तपाईँको विजय साईले विजय साईले मतलब तपाईँले त्यहाँ केही चिज दिनेछ होइन तपाईँहरू गएर विजय साईलाई छोडिदिनुहोस् भने रिक्वेस्ट फटाफट गरिरहेको छु अनि त्यति मात्र तपाईँ हुनुहुन्छ विवाहभन्दा आउँदा छैन तपाईँहरूको ठाउँमा छ होइन मेरो रिक्वेस्ट अन्तिम यही हो किताब पनि उल्लेख गरिदिन्छ रे दुईटै किताब बैठकबाट मैले भन्दैछु पुलिस सरको पनि नगर्ने अन्याय है होइन यही कोठामा गर्नुहोस् र मैले ल्याएको किताब पनि गर्नुहोस् यही कोठामा गर्नु बाहिर नजानु यही कोठाबाट गर्नुपर्छ र